आदरणीय मित्र एन आरआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म तपाईहरुलाई अहिले त्रिकोणमिति सम्बन्धी हाइट एन्ड डिस्टेन्स भन्ने गर्छन् उचाइ र दूरी कसरी थाहा भने साइन कस को नियमहरू हामीले कसरी बुझ्ने भन्ने तपाईलाई सिकाउन गरिएको छु। यो भिडियोबाट तपाईले राम्रै तरिकाले सिक्नुहुन्छ। हाइट एन्ड डिस्टेन्सको 1 मिटर अग्लो रुख त्यति मिटर टाढा दूरी भन्छ नि त्यसै त रुखहरू के अरे त्यस्तो सम्बन्धी समस्या तपाईले सजिलै बुझ्नुहुन्छ र अबको दिनमा तपाईँ जस्तो सुकै तरिकाले सोध्यो भने तपाईँले जान्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हाउ टु मेक फर्मुला, सबभन्दा पहिला यसको फर्मुला चाहिँ कसरी बनाएको हुन्छ भन्ने कुरो। फर्मुला यो साइन एङ्गल भन्छ कोण होइन, साइन जिरो डिग्रीको मान जिरो हुन्छ, त्यसपछि 30 डिग्रीको मान यो कसरी आउँछ, यो कसरी आउँछ, यो कसरी आउँछ, यो कसरी आउँछ भन्ने कुरा तपाईँले एउटा बेस बनाएको छ। जिरोदेखि 4, 5, 6, 7 यस्तै हुँदै बढ्दै गइरहन्छ। तपाईँ यहीमा यसलाई यसैलाई नै आधार मान्नु होला। तपाईँले जिरोलाई चारले भाग गर्दा जति आउँछ, जिरोलाई चारले भाग गर्दा के हुन्छ, यो चाहिँ जिरो हुने गर्छ। त्यसपछि भाग गर्दा आउने जिरो हुन्छ, यो जिरो हुन्छ। त्यसपछि चारले वानलाई भाग गर्दाखेरि तपाईँको 1/2 आउँछ। कसरी 1/2 त भन्दाखेरि यसको चाहिँ वर्ग हुन्छ होइन, यसको वर्ग गर्दाखेरि एउटा 2 बाहिर गएर त्यो चाहिँ 2 हुन्छ, यता पनि त्यस्तै हुन्छ 1 हुन्छ, अनि √2 चाहिँ एउटा टू बाहिर एउटा रुट चाहिँ एउटा यति काट्दाखेरि होइन 1/2 हुन्छ, 1/2 रुट चाहिँ यो भइरहन्छ यहाँ 1/2 हुन्छ, यहाँ यसले भित्रै काट्छ, यसले √3/2 हुन्छ, एउटा 2 बाहिर आउँछ होइन, खालि √2 हुन्छ, अनि यो चाले चाले काट्दा 1 हुन्छ, यसरी चाहिँ आउने हो यो। अब यो बनिसकेपछि तपाईँले 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्रीसम्म तपाईँले यसरी नै बन्ने रहेछ भन्ने कुरो बुझिहाल्नु भयो। अब तपाईँ दोस्रो साइनको के अरे साइनको लागि अब कसको लागि छ, ठ्याक्कै यसो उल्टो छ, 90 डिग्री यता ल्याउँछ, त्यसपछि 60 यताबाट उल्टोमै लेख्दै गयो भने तपाईँ यो भन्छ, यसलाई उल्टी ठ्याक्क तपाईँले हेर्नु होला, यो उल्टाउँदै गयो भने यो भन्छ होइन, यो उल्टाउँदै गयो भने ठ्याक्क यता यता जान्छ, यता जान्छ, बिचको चाहिँ बिचमा यहाँ रहिराखेको छ, तपाईँले देखिराख्नु भएको छ, यतापट्टि छ, यतापट्टि छ, बिचको छ। त्यसपछि टेनको निकाल्दाखेरि तपाईँले के गर्नु होला भने यसले यसलाई भाग गर्नु होला, वानले जिरोले भाग गर्दा जिरो हुन्छ तपाईँलाई थाहै छैन, यसले यसले यसलाई भाग कसरी गर्ने, भाग गर्दा तपाईँ केही कमाउने केही छ भने त्यो कट छ, बाँकी माथि रहन्छ, त्यो ठिक छ होइन, केही कमाउने केही छ भने कट छ, बाँकी छ, यो चाहिँ रहने गर्छ, केही कमाउने केही भन्नाले कटिहाल्छन्। अब माथि माथि रहने भए माथि माथि रहने माथि पनि माथि हुने भयो, त्यसो यसले यसले कट्छ, √2 कटिहाल्छ, 1 पनि कटिहाल्छ, 1 मात्र हुन्छ, त्यसपछि यसले यो 2 कटिहाल्छ, अनि यो 2 कटिहाल्छ, √3 कमाउने 1 लेख्ने कुरो भएन, 1 नै हुन्छ, त्यही भएर यो हुन्छ। अब जिरोले वानलाई कुनै पनि जिरोले वानलाई दिँदाखेरि मान तपाईँ यो एक दान सुन्तला होइन, एक दान सुन्तला हो, खाने मान्छे कसैलाई पनि दिन मिल्दैन हेर्ने भनेपछि जिरोले जिरो व्यक्तिलाई भाग गर्दाखेरि के हुन्छ भने जति पनि भाग गर्न मिल्छ हो, त्यही भएर इन्फाइनिट भएको हो, देखाउन मिल्ने खान नमिल्ने कि सुन्तला सबैले हजारौँ लाखौँ करोडौँ विश्वभरिलाई एक गेडो सुन्तला नदिए पनि देखाउन चाहिँ मिल्छ भन्ने अर्थमा यसरी बनाएको हुन्छ। त यसका सूत्रहरू हामीले साइन कसलाई कसरी जान्ने त भन्नेतिर हामी लाग्छौँ, पहिले कसरी थाहा भन्ने साइनकस टेनको अवस्था भन्नेतिर जान्छौँ हामी, त्यसको आधार छ हामीसित साइनकस्तो यसैलाई नै आधार बनाएको छौँ, यस्ता किसिमको फर्मुला हामी कसरी तयार गर्ने भन्नेतिर हामी लाग्छौँ जान्नेछौँ अहिले। त यो जान्दाखेरि हामी के गर्छौँ भने साइनकस टेनको लागि हामीले साइन हुँदा बित्तिकै पिवाईएच हुन्छ, अनि कस हुँदा बित्तिकै बिवाईएच हुन्छ, टेन हुँदा बित्तिकै पिवाईबी हुन्छ भनेको छ। पी र बीको पिबिएच तिनवटा छन् जुन यहाँ छ, तपाईँको यो पी हो, यो तपाईँ तल बी हो, एच हो। अब सूत्र कण्ठ गर्ने तरिका भन्छ होइन, सूत्र कण्ठ गर्ने तरिका छ भने पुट्केको बाबु पुट्के हगी हगी बस, माथिके पी भने पुट्के, अर्को बी भने बाबु, अर्को पी भने पुट्के, पुट्केको बाबु पुट्के, अनि एच एच भने हगी हगी बस। तपाईँले यस्तै कण्ठ सूत्रको लागि रमाइलो तरिकाले कण्ठ गर्नुहुनेछ। अब साइन भएपछि पिवाईएच चाहिँ कसरी हुने, साइनको अवस्थामा पिवाईएच भए हामी के थाहा पाउने भन्ने कुरालाई तपाईँले म कोट गरेँ, तपाईँ के बुझ्नु होला भने यो कोण होइन, फेरि यसलाई चाहिँ समकोणी हो भनेर भनेको, 90 डिग्री छ यो भनेको हो यो। अब तपाईँले कोण चाहिँ खास हेर्नुपर्छ यो कुनामा, यो कोणले यो कोणको जस्ट अगाडि के हुन्छ भने जहिले पनि पी हुन्छ, कहिले कोण यहाँ पनि राखिदिन सक्छ माथि होइन, यो किनभने यो अवन्नति कोण हो, उन्नतांश कोण होइन, अवन्नति कोण हो, माथि माथिबाट तलतिर हेरेर बनाएको कोण हो, तपाईँले त्यही अहिलेलाई त्यो नभन्नु, हेरौँ अहिले हामी यदि यहाँबाट कोण छ, यो यो ट्याक्कबाट कुनु काटीले कोण भन्दैन, कोण भने ट्याक यसो बाङ्गु रेखो लगाएर गएको हुन्छ नि, गोल रेखो लगाएर, त्यो चाहिँ कोण हो।
यदि यता कोण बनाइदिएको तपाईँ पी यता हुन्थ्यो, यसले बी यता बनाउँथ्यो। यो जुन कर्ण हो नि यो लामो धर्का यसलाई चाहिँ कर्ण भन्छ, कर्ण हाइट एन्ड हाइट एन्ड डिस्टेन्समा कर्ण भन्छ यसलाई। कर्णलाई एजले जनाइन्छ, बेस आधारलाई बीले जनाइन्छ। यी चाहिँ चेन्ज हुन्छन्, यो चेन्ज हुँदैन कुनै पनि हालतमा। यो एज भइरहन्छ लम बेस र आधार जोड्नलाई। तर यता कोण हुँदाखेरि यता पी हुन्छ, यता बी भइहाल्छ, अनि यता कोण हुँदाखेरि यता पी भयो, यता बी भयो। हामी कोण कतातिर बन्यो त भन्ने कुरालाई हामी केन्द्रित छौँ। यहाँ 60 डिग्री देखाएको छ भने चाहिँ एउटा सरल रेखा सट्टा गएको छ, यहाँबाट पनि तेर्सो रेखा छ, तलबाट पनि तेर्सो रेखा छ। यसको यतापट्टि गयो नि त बन्ने कोण बराबर यतापट्टिको हुन्छ भन्ने हुन्छ। उस्तै एउटै रेखाले उस्तै सरासर जानेहरूले यस्तो बनाउँछ भनेको छ। त तपाईँ कसको लागि जब तपाईँले अब बुझ्नुपर्ने कुरा के हो भने पी बाई एच गर्दाखेरि पी भने यसलाई मानेपछि हामी पी बाई एच यता हुन्नछ, फेरि यो चाहिँ छुटाउनु भयो भने तपाईँले को कतापट्टि कोण हुँदाखेरि कतापट्टि कता हाल्ने भन्ने हुन्छ। यता पी बाई यता पी हुँदाखेरि यता पी होला, यता कोण हुँदा यता पी होला, यो एज हुन्छ, फेरि एबिसी बदलिन्छ नि तपाईँको। यता कोण हुँदा यता यहाँ त कोण नै हुँदैन होइन, यस्तो यतापट्टि कोण हुँदैन, कोण हुने तपाईँ यही दुई साइडतिर मात्रै हो। यो भुजा यता पनि फर्किन सक्छ, यता फर्किँदा उल्टो पनि पर्ला। जता जसको कोणको सिधा अगाडि तपाईँले पी भन्ने बुझ्नु होला, र तपाईँको दुई यताउता लामो तरिकाले लामो अलिक सबभन्दा लामो रेखा हुन्छ, यस्तो बाङ्गो तरिकाले गएर रेखा, त्यो चाहिँ तपाईँ एज हो, र बाँकी त्यो पी र बी मात्र हुन् भन्ने भन्नु होला। अब बी बाई एज गर्ने कस आयो भने चाहिँ बी बाई एज कसरी थाहा पाउनु त भन्दाखेरि तपाईँको यो कसरी बी बाई एज गर्ने भन्नु होला भने तपाईँले यहाँ तपाईँको दुरी दिएको हुन्छ क्या। दुरी यदि तपाईँलाई यसको सिधा अगाडि पीको दुरी दियो, बीको पनि दुरी दियो, पीको र बीको जस्तै 60 एम छ यहाँ अहिले, अनि पीको मान चाहिँ 150 दिएछ, 60 दिएछ। यति बेला हाम्रो खास के हुन्छ भने यो कोण बनाइसक्यो पी बाई बी हुन्छ। पी बाई बी हुँदाखेरि के हुन्छ, जता अङ्ग दिएछ त्यसलाई मान्ने हामीले निकाल्ने, यसलाई हो यो निस्किने हो। कहिले कहीँ कर्ण दिइदिन्छ, हाइट यसो दिइदिन्छ, अब पी बाई यता हुन्छ। फेरि जब त्यो खाली छ नि त्यसलाई निकाल्नु छ भने हामीले पीबिएचको सम्बन्ध खास के छ, एच बाई पी हुँदै हुँदैन, त्यो कस कसेकमा हुन्छ फेरि त्यो नहुने होइन, तर साइन कस टेनको मामलामा चाहिँ हुँदैन। अब बी र एच छैन, अब पी चाहिँ खाली दिया छ, बी र एचको मान दियो अरे, मानौँ बी यता थियो कोणले गर्दा पी यहाँ बनायो, बी यहाँ दियो यहाँ दियो। अब तपाईँ बी बाई एच बनाउनु, बी बाई एच हुने कस हो भन्ने थाहा पाउनुपर्छ। अब कहिले तपाईँको बी र एच मात्रै दियो, के अरे पी र बी दियो, एच चाहिँ दिएन, पी बी हो भने पी बाई बी हुन्छ, तपाईँले फर्मुला पी बाई बी हुन्छ भन्ने याद गर्नुपर्छ। तपाईँले पी बाई बी भनेको हो टेन हो भन्ने बुझ्नुपर्छ। अब टेन कति डिग्री दिएछ त्यही तपाईँलाई दिएकै हुन्छ, त्यो टेन कति डिग्री मान तपाईँले कण्ठ भन्ने तरिका अगाडि सिकाइसकेको छु, पुनः भिडियोलाई तपाईँले रिपिट गरेर हेर्न सक्नुहुन्छ। तर मेन गरी हामीले बुझ्नुपर्ने कोणलाई बुझ्नुपर्ने कहाँ कोण चाहिँ त्यति हो, यसरी तपाईँले बुझ्नुहोला। र अर्को हामी अब लाग्छौँ प्र्याक्टिकल्ली हिसाबतिर। हिसाब यस्तो दिएको छ, एउटा 150 मिटर अग्लो रुखको टुप्पोबाट 60 मिटर टाढा रहेको घरको छाना हेर्दा बन्ने अवन्नति कोण र अन्नतांश कोण भन्ने गर्छ। जस्तै 150 मिटर अग्लो रुखको टुप्पोबाट 60 मिटर हेऱ्यो भने 60 मिटर भने त उँधो हुन्छ होइन, 150 मिटरबाट हेर्दा 60 मिटर उँधो हुन्छ, त्यही भएर माथि तलतिर हेरेकोलाई अवन्नति कोण भन्छ। र अन्नतांश कोण भने यो 60 बाट उभौँ हेर्दै अन्नतांश कोण भन्थ्यो, माथि कोण भन्थ्यो होइन, माथि कोण हो त्यति बेला चाहिँ माथि कोण भन्छ। तलबाट माथि हेर्दा माथि कोण भन्छ, माथि तल हेर्दा के हुन्छ कोण तल बनाउँछ, अहिले जहाँ हेरिरहेको छ नि जोसँग सम्बन्ध छ कुन त्यहीँनिर भन्छ। 60 मिटर तल हुँदा भए त्यही अन्नतांश कोण तल भएको हो। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यसको चाहिँ फिगर हो, त्यसको फिगर चाहिँ यतापट्टि छ। हामी अर्को अवस्था छ, मानौ एसी भयो, एसी के हो एउटा एसी भने यहाँबाट यहाँसम्म त टावर हो, यो पुरै टावर हो, एसी एउटा टावरको उचाइ हो 150 छ। त्यसो भएपछि बिई बराबर सिडी छ भन्छ, बिई बराबर के छ यो सिडी पनि छ, किनभने यो दुरी र यो दुरी चाहिँ बराबर हो, किनभने यो बेस हो, यो तल यो मानौ घरको हो, यो रुखको ठेलो हो, ठेला र घरको उचाइ यहाँसम्म छ भने होइन, घरको उचाइ चाहिँ यहाँसम्म राखिएको छ भने घरको उचाइसम्मलाई यो टावर त माथि हो, त्यसो ओल्लो पल्लो कुन जोड्दाखेरि यसो तल भएर आउँछ माथि अग्लोबाट तलतिर। अब त्यो अवस्थामा तपाईँले टावरदेखि परको दुरी चाहिँ 60 सेन्टिमिटर भन्यो, जोड्दाखेरि यहाँ भयो यस्तो, यो अब यो घर हो होइन, यहाँसम्म यो घरको दुरी भयो भने यस्तो चाहिँ कोठा पाडिया मानिन्छ, कोठा खास होइन, यहाँ त यहाँसम्म घर छ भने जनालाई यहाँसम्म जोडिएको,
न त घर घरको टुप्पामा हाल्यो भने त बिचमा कुन पर्ने भएन यस्तो चाहिँ काटिएको हो यसरी चाहिँ काट्नुपर्छ तपाईँले सुरुमा तपाईँले खम्बा हाल्नुपर्छ सररबारी खम्बा हाल्नुपर्छ त्यसैले तपाईँले यहाँनिर घर बनाउनुपर्छ बिस्तारै बिस्तारै जोडेपछि अनि घर मध्यभागबाट कहाँसम्म बराबर छ तल्लो भाग र माथिलाई जोड्ने अनि लास्टली बाँकी कुना चाहिँ यताबाट यता जोडिदिने यसरी जोड्नु होला तपाईँले त्यसो भए अवन्नति कोण भन्ने गर्छ अवन्नति माथि हात तल हेर्दा बन्यो कोण माथि तल यसले क्षितिसँग कोण बनाउँछ हुन त कोण यहीँ पनि बनाउँछ कोण होइन यहाँ पनि बनाउँछ कोण यसलाई नै साठी मान्नुहोस् तपाईँले अब यसको पी चाहिँ यता परिहाल्छ होइन अब यहाँ चाहिँ सिधै पिवाई बीको खेलोदेखि चाहिँ यहाँ टेन छ होइन पिवाई बी भनेर त्यसैले कारणले यहाँ टेन बनाएको छ यहाँ दिया छ यहाँ दिया छ भने तपाईँको छ भने अवन्नति कोण एफएई यहाँ मैले एफएई गर्ने फेरि एफ लगाएको छ कहाँबाट एफ चाहिँ होइन एई होइन अनि एई बी बिएई हो यो अनि त्यसो एइबी भन्छ अनि त्यसो एइबी बिएई हो यस्तो यस्तो हो यो त्यस्तै बराबर 30 डिग्री छ भन्छ होइन 30 डिग्री हो खास यहाँ हामीले दिन खोजेको चाहिँ 30 डिग्री यहाँ 60 लेखिया छ तपाईँ सरी यसमा 60 लेखिएछ अनि चाहिँ 30 डिग्री पो रहेछ होइन सलाडलाई हिँड्दै गर्छौँ हामी 30 डिग्री हामीलाई 30 कै आधार 30लाई नै आधार बनाएर गरेका छौँ हामीले अब 30लाई नै आधार बनाउँ साइन 30 डिग्रीमा के अरे 10 डिग्रीमा तपाईँले अघि नै पनि हेरिसक्नु भएको छ 1/√3 हुन्छ अब हेर्नेर तपाईँले मिलाउनु पर्ने हुन्छ यतिखेर यो 10 भयो भन्ने कुरा बुझ्नुपर्छ तपाईँले 10 भइसकेको छ भन्ने कुरा बुझ्नुपर्छ किनभने बिवाई एच छ तपाईँले 10 भएको कुरा जान्नुपर्छ अथवा 10 यति डिग्री भएर 10 30 डिग्री यसलाई चाहिँ एलाई नै डिग्री मानेर 10 30 डिग्री मान्ने 10 हुँदा बित्तिकै तपाईँ पिवाई बी हो भन्ने बुझ्नुपर्छ पी भने यता हो बी भने तल यसका पनि यो हुन्छ यो भइसक्यो यो निस्किन्छ भन्ने कुरा बुझ्नुपर्छ अब तपाईँले पी भनेको एबी माइनस बिसी छ त्यस्तै एबी माइनस बिसी किन गऱ्यो भने चाहिँ यो बिसी हेरेर छुट्टै अर्को त्यो घरको दुनियाँसम्म छ भनेको हो यो होइन घरको दुनियाँसम्म छ यो घटाउनुपर्छ भनेको यतिबाट यो घटाउँदा यो मिल्छ अनि पुरा चाहिँ यो रुखको दुरी हो यहाँसम्म घर छ भनेको अपन 60 छ 60 तपाईँको यो फर्मुलामै आउने हो फर्मुलाको पी बाई बी हो किनभने 150 अपन 60 हुन्छ यहाँ तपाईँ 150 अपन 60 छ देखाउनु भएको छ बीको 10 30 डिग्रीको मान यो हो त्यस्तो तपाईँले क्रस गुनाउनुहुन्छ भन्ने थाहा छ तपाईँले क्रस हुँदा तलको मान माथि अगाडि योसँग गुनाउनुहुन्छ यता गुन योसँग गुनाउनुहुन्छ यता गुनाउनु भयो यो हुँदाखेरि यस्तो भयो √3 ले 150 √3 ले 150 गुनाउनु गर्दाखेरि √3 ले 150 गुनाउनु गर्दाखेरि 159.80 कति कति आउँछ त्यसमा माइनस फेरि √3 BC अथवा यो तपाईँको √3 BC यति रहन्छ √3 BC ले अब 199 यो घटिसकेपछि √3 BC होइन 199 के गर्छ भाग गर्ने गर्छ यसले 199 भाग गर्छ त्यसपछि यो यता घटेपछि यो 199 आउने फेरि 60 घटेपछि त्यसपछि 199 ले भाग गर्छ तपाईँको 199 ले भाग गर्दाखेरि त कति आउँछ भने 115.36 यसको चाहिँ एन्सर आउने गर्छ यसरी चाहिँ निकालिएको हुन्छ यसलाई बुझ्न तपाईँले क्रस गुण गर्नलाई आफ्नै तरिकाले क्रस गुण चाहिँ यसरी हुन्छ गर्दा यही आउँछ तपाईँ मैले अहिलेसम्म कति भुल्नुभयो यो युट्युबलाई प्रायः तपाईँले मैले धेरै पटक देखेँ साथीहरूले एकपटक सब्सक्राइब गरिसकेपछि त्यो च्यानललाई पुनः सब्सक्राइब नगरिदिनु होला किनभने तपाईँ रिटर्न गएको देखाउँछ हामीलाई होइन तपाईँले को गर्नुभयो भन्ने कुरा पुरै देखाउँछ कहाँबाट कसले हेर्नु भन्ने कुरा देखाएर आउँछ अहिलेलाई भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद प्रतिक्रिया दिँदै जानुहोला के कस्तो तरिकाले तपाईँलाई सिकाउँदा बुझ्नुहुन्छ के तपाईँले कुन प्रोफाइलमा हिसाब आउँदैन कसरी हो त्यसको बेस चाहिँ हामीले जानकारी दिन कोसिस गरेका छौँ।